पैसा कमाउने 8 नियमहरू। साथीहरू, आज म हजुरहरूलाई द साइकोलोजी अफ मनी भन्ने किताबबाट धनी बन्नको लागि पालना गर्नुपर्ने 8वटा निकै महत्त्वपूर्ण नियमहरू भन्न गइरहेको छु। ढिला नगरी आजको हाम्रो पहिलो नियमबाट सुरु गरौँ। 1. हजुरलाई सबै कुरा थाहा हुँदैन। हामी हाम्रो अनुभवको आधारमा कुनै पनि धारणा बनाउने गर्छौँ। थोरै अनुभव भएपछि मानिस यो सोच्न थाल्छन् कि उनीहरूलाई यो दुनियाँको सबै कुरा थाहा छ भनेर। तर उनीहरू यो कुरा बिर्सन्छन् कि दुनियाँमा 800 करोड मानिसहरू छन् र हरेक मानिसको आफ्नो फरक विचार हुन्छ अनि आफ्नो दुनियाँमा सबै आफू सही नै हुन्छन्। एकजनालाई एउटा केही कुरा सही लाग्छ भने अर्को व्यक्तिलाई त्यही कुरा गलत पनि लाग्न सक्छ। द साइकोलोजी अफ मनीका लेखक मोर्गन हाउजेल भन्छन् कि पैसासँग सम्बन्धित हजुरको अनुभव भनेको दुनियाँमा जे जति पनि भइरहेको छ त्यसको 0.0001% मात्र हुन सक्छ। तर 80% अनुभव हजुरको त्यो हुन्छ जुन हजुरले दुनियाँ कसरी चलेको छ भन्ने कुरा सोच्नु भएको छ। अर्थात् सजिलो भाषामा भन्नुपर्दा हामीले धेरै जसो त्यही कुरा मान्छौँ जुन हाम्रो नजरमा बसेको छ। जस्तै कसैको काकालाई 20 वर्ष पहिला शेयर बजारमा घाटा लागेको रहेछ भने हामीले शेयर बजारमा त केवल नोक्सान मात्र हुन्छ भनेर ठानेर बस्छौँ। यदि कसैको मामालाई घर जग्गामा नोक्सान भयो भने हामीले घर जग्गामा त केवल नोक्सान मात्र हुन्छ भन्ने मान्ने गर्छौँ। कसैको कुनै व्यापार व्यवसाय डुब्यो भने पनि हामी त त्यो व्यवसाय नै गर्न हुँदैन भन्ने मान्यतामा बस्छौँ। 1970मा जन्मनु भएका मानिसले इन्डेक्स फन्डको बुल देख्नु भएको होला। उनीहरूलाई इन्डेक्स फन्ड सबैभन्दा आकर्षक लगानी लाग्न सक्छ भने 1990मा जन्मिएकाहरूलाई क्रिप्टोकरेन्सीले धेरै तानेको हुन सक्छ। भनाइको मतलब के हो भने हामीले कहिल्यै पनि आफूलाई सीमितमा राख्नु हुँदैन। हामीले केवल हाम्रो वित्तीय अनुभवको आधारमा मात्र निर्णय लिनु हुँदैन। हामीले वित्तीयका किताबहरू, भिडियोहरू पढ्नु र हेर्नु पर्छ। जहाँबाट अरूको अनुभवबाट सिक्न पाइन्छ, जताबाट पनि केही ज्ञानका कुरा लिन सकिन्छ। हामीले ती सबै कुराबाट ज्ञान बटुल्नु पर्छ अनि बल्ल हामीले हाम्रो वित्तीय निर्णय त्यही भएका अनुभव र तिता साना सूचनाहरूबाट लिनुपर्छ। हामीले कहिल्यै भने हाम्रो भावनाका आधारमा निर्णय लिनु हुँदैन। 2. कुनै पनि कुरा देखिएको जस्तो राम्रो वा नराम्रो भने हुँदैन। यो दुनियाँ यति धेरै जटिल छ कि हाम्रो दिमागले पनि यसलाई पुरै तरिकाले बुझ्न सकेको हुँदैन र धेरै जसो हाम्रो कर्मको नतिजा हाम्रो हातमा पनि हुँदैन। मानौ कि कोही नयाँ उद्यमी छ र उसले केही नयाँ सामान बनाएको छ। उसलाई समय र ग्राहकले खोजेको जस्तै छ र ठिक छ भन्ने लागेको छ। तर अब कुनै प्रकोप आइदिन्छ र सबै बजार नै उथल पुथल बनाइदिन्छ। त्यो उद्यमीको सबै रणनीति बर्बाद पार्दिन्छ। यस्तै 2020मा कोभिडले गरेको थियो। यस्तो खालको जोखिम कसैले पनि अनुमान लगाउन सक्दैनन्। लेखकले भन्छन् कि जे कुरा देखिरहेको छ त्यो सोचेको जस्तो राम्रो वा नराम्रो भने हुँदैन। जब हजुरले कुनै वित्तीय निर्णय लिनुहुन्छ, चाहे आफ्नो लागि या अरूको लागि, त्यो बेला हजुरले जोखिमलाई निकै ध्यानमा राख्नुपर्छ।
कसैको एउटा सफलताको कथा सुनेर वा कथा हेरेर त्यसको पछाडि भाग्नु हुँदैन, त्यो आधारमा निर्णय लिनु हुँदैन। कसैको पनि हारको कथा सुनेर केही गर्नबाट भाग्नु हुँदैन। ती मानिसको सफलता या असफलताहरूमा अरू केही अदृश्य कुराको पो हात हुन्छ कि? त्यसैले कसैको एउटा सफलता र असफलतालाई हेरेर आफ्नो जीवनभरको लामो दूरीको निर्णय लिन भने हुँदैन। हजुर आफ्नो लक्ष्य नजिक पुग्न काम गर्नुपर्छ। आफ्नो र अर्काको गल्तीहरूबाट सिक्नुपर्छ। आफ्नो भन्दा पनि अर्को गल्तीबाट सिक्नु चाहिँ निकै महत्त्वपूर्ण हुन्छ, किनकि केही कुराहरू हामी आफूले नभोगी पनि सिक्नु पर्ने हुन्छ। कहिल्यै पनि सफलतालाई टाउकोमा चढाउनु हुँदैन र असफलताबाट डराउनु हुँदैन। 3. हजुरलाई कति चाहिएको छ? अहिलेको अर्थतन्त्रमा केवल एउटा मात्र जागिरमा भर पर्नु राम्रो कुरा मानिँदैन। आफ्नो जागिर मात्र नभएर अर्को पनि एउटा केही न केही काम हुनु नै पर्छ, जसले हजुरको आम्दानीको द्वार धेरै बनाउन मद्दत गरोस्। तर त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा भनेको हजुरलाई कति पैसा भए पुग्छ भन्ने कुरा हो, किनकि सधैँ पैसाको पछाडि मात्र भाग्नु हाम्रो मानसिक स्वास्थ्यको लागि पनि राम्रो होइन। यसले हामीलाई लोभी बनाउँछ र लोभतर्फ अझै लालची बनाउँछ। लालचले धेरै राम्रा मानिसलाई डुबाएको छ। यो जालबाट बच्नको लागि 2 तरिकाहरू छन्। क. गोल पोस्ट चलाउन बन्द गर्नु। स्टप मुभिङ द गोल पोस्ट। आफ्नो लागि एउटा निश्चित वित्तीय लक्ष्य बनाउनु र आफूले त्यो प्राप्त गरेपछि चाहिँ आराम गर्नु। आफ्नो मेहनतले ल्याएको त्यो नतिजालाई एकछिन उत्सव मनाउनु। हामीले जबसम्म हाम्रो इच्छालाई, हाम्रो आकांक्षालाई हाम्रो नियन्त्रणमा राख्न सकिन्छ तबसम्म मात्र हामी खुसी हुन सक्छौँ। ख. आफूलाई अरूसँग तुलना नगर्नु। यो जिन्दगी हजुरको आफ्नो हो। हजुरलाई यहाँसम्म लिएर आएको सोच हजुरको हो, विचार हजुरको हो अनि निर्णय पनि हजुरको नै हो। त्यसैले हजुरले आफूलाई अरूसँग कुनै तुलना नै गर्ने होइन। यदि त्यसो गर्नु भयो भने हजुरलाई कठिन पनि हुन्छ र हजुरको मानसिक शान्ति पनि गुम्न पुग्छ। 4थो नियम, कम्पाउन्डिङको तागत जान्नुहोस्। यो दुनियाँमा एउटा तरिका चल्छ जसमा हजुरको एक कदमको नतिजा हजुरको अर्को कदमको बिम्ब बन्न पुग्छ। त्यो बगिरहने पानीलाई हेरौँ न, त्यसले कैयौं वर्ष बग्दै बग्दै त्यो डुङ्गाको रूप नै परिवर्तन गरिदिन्छ। लेखक पनि भन्छन् कि पैसा कमाउनको लागि पनि त्यस्तै लयको आवश्यकता छ। बुझेर सोचेर लगानी गर्नु त छँदैछ, तर हजुरले धेरै पैसा कमाउन चाहिँ हजुर कति बेलादेखि लगानी गर्दै हुनुहुन्छ भन्ने कुरामा भर पर्छ। वारेन बफेटसँग 48 बिलियन पैसा छ, जसमध्ये पछाडिको $18 बिलियन त उनले 65 वर्षको उमेरपछि बल्ल कमाएको हो। जिम साइमन्स र वारेन बफेटलाई तुलना पनि गरिएको छ। जिम साइमन्सलाई दुनियाँको ठूलो लगानीकर्ता पनि भनिन्छ, किनकि उनले आफ्नो पुँजीको 66% फाइदा पनि कमाएका थिए। अर्कोतर्फ वारेन बफेटले केवल 22% को फाइदा निकालेका थिए। यो नम्बर हेरेर त बफेटको भन्दा त साइमन्सको सम्पत्ति धेरै रहेछ भन्ने लाग्छ, तर यस्तो भने होइन। बफेट त साइमन्स भन्दा निकै धेरै धनी छन्। तर कसरी? यसको उत्तर हो कम्पाउन्डिङ। साइमन्सले 50 वर्षको उमेरमा लगानी गर्न सुरु गरे भने बफेटले 10 वर्षको उमेरदेखि लगानी गर्न सुरु गरेका थिए।
सानो सानो मेहनत धेरै लामो समयसम्म लगातार गरियो भने नतिजा निकै राम्रो आउँछ। यो कुरा अटोमिक ह्याबिट्स भन्ने किताबबाट पनि प्रष्ट लेखिएको छ। 5. धनी हुनु र धनी भइराख्नु। इन्टरनेट र सामाजिक सञ्जाल बढ्दो भएकाले एउटा साइट काम गर्न त्यति धेरै गाह्रो भने छैन। हजुरले स्टकमा लगानी गर्न सक्नुहुन्छ, क्रिप्टोमा लगानी गर्न सक्नुहुन्छ। यसबाट ठिकठाक पुँजीगत लाभ लिन सकिन्छ र नाफा कमाउन सकिन्छ। ज्ञान र अलिकति जोखिम लिन सक्ने स्वभावले हजुरलाई धनी बनाउन सक्छ। तर धनी एक पटक हुनु र सधैँ धनी भइराख्नु चाहिँ गाह्रो कुरा रहन्छ। हजुर जुनसुकै ठुलो सहरमा जानुभयो भने त्यहाँ आँखा तान्ने खालका प्रचारहरू देख्न पाइन्छ। हजुरको मोबाइलको म्यासेजमा पनि क्रेडिट कार्ड, थोरै खर्चको ऋण, इमान्दारिताको पोइन्ट, उपहार कुपन यस्ता कुराहरू देखिन्छन् जसले ग्राहकलाई लोभ्याउने काम गर्छ। आजको जमानामा यदि कमाउन सजिलो भएको छ भने खर्च गर्न त्यो भन्दा बढी सजिलो भएको छ। लेखक भन्छन् कि आफ्नो सम्पत्ति बचाउने तरिका भनेको एकदमै सोचेर बुझेर मात्र खर्च गर्नु हो। हजुरले आज आफूलाई जुन सफलता मिलेको छ त्यो सफलता सधैँभरि रहिरहन्छ भन्ने कुरा मात्र सोचेर हुँदैन। हामी धेरै भन्दा धेरै सन्तुष्ट पनि हुनु हुँदैन। हजुरले आफ्नो सम्पूर्ण वित्तीय निर्णय एकदमै सोचेर सम्झिएर लिनुपर्छ, धेरै नै खोज गरेर लिनुपर्छ। जसरी हजुरले आफ्नो पहिलो वित्तीय निर्णय लिँदा सोच्नु भएको थियो, हजुर पनि म जस्तै एक सामान्य मानिस हुनुहुन्छ होला जो गतिलो वित्तीय निर्णय लिन आफ्नो सम्पूर्ण कोसिस गर्दै हुनुहुन्छ। यो दुनियाँको अर्थव्यवस्था नै यस्तै छ कि हामी जस्तो सामान्य व्यक्तिको पैसाको के हुन्छ भन्ने कुरा नै हाम्रो हातमा हुँदैन। मुद्रास्फीति जस्तो कुराहरूले हाम्रो पैसाको कति महत्त्व हुन्छ भन्ने कुरा निर्धारण गर्छ। तर हामीले नियन्त्रण गर्न सक्ने एउटा कुरा भनेको चाहिँ खर्च हो। पैसा बचाउनु भनेको एउटा कला हो र पैसा बच्नलाई हामी थोरै खर्चालु हुनुपर्छ। थोरै खर्चालु हुनु र कन्जुस हुनु भनेको निकै फरक कुरा हो। थोरै खर्चालु हुनु भनेको नचाहिने कुरामा खर्च गर्ने इच्छा नराख्नु हो भने कन्जुस भनेको चाहिँ चाहिने कुरामा पनि खर्च गर्न नखोज्नु हो। अब यसको लागि हजुरले आफ्नो आवश्यकता र चाहना बीचको फरक छुट्याउन सक्नुपर्छ। आवश्यकता भनेको त्यो हो जुन एउटा जिन्दगी जिउन चाहिन्छ, यो हाम्रो कामको लागि चाहिन्छ। अनि चाहना भनेको त्यो हो जुन कुरा प्रति हामी आकर्षित हुँदैछौँ, त्यो चाहिन्छ भन्ने मानसिकतामा हुन्छौँ। चाहनाको आवश्यकता पनि पर्न सक्छ, नपर्न पनि सक्छ। यसरी चाहना र आवश्यकतामा फरक छुट्याउन सक्नुपर्छ। कुनै पनि कुरा किन्नुभन्दा पहिला आफूले आवश्यकता र चाहनाको आधारमा छुट्याउन सकियो भने हामीले पैसा बचाउन सक्छौँ। 6. ठुलो संख्याको नियम। ल अफ लार्ज नम्बर्सले एउटा अनुसन्धानलाई धेरै पटक गर्नुभन्दा पहिला हाम्रो नतिजा के आउन सक्ला भनेर अनुमान गरेको हुन्छ। यदि हजुरले एउटै अनुसन्धान पटक पटक गर्नुहुन्छ भने हजुरको सफल हुने सम्भावना पनि बढी हुन्छ। हजुर एउटा उद्यमी भएर पनि आफ्नो काममा यो नियमलाई लागू गर्न सक्नुहुन्छ। 10 गुणा धेरै सोच्नुहोस् र 10 गुणा बढी मेहनत पनि गर्नुहोस्। ठुला ठुला कर्मले नै हजुरलाई ठुलो नतिजा दिलाउँछ। यदि हजुरको लक्ष्य 10 गुणा ठुलो छ भने र यदि हजुरले त्यो प्राप्त गर्न सक्नु भएन भने पनि हजुर त्यसको वरिपरि पुगेर जित्नुहुन्छ। ल अफ लार्ज नम्बर्स चाहिँ लगानी विविधीकरणको लागि राम्रो काम गर्छ।
यदि हजुरको ठूलो लगानी छ भने हजुरले गुमाउने सम्भावनालाई यो नियमले कम गरिदिन्छ र त्यसमा पनि हजुरको जित्ने सम्भावना बढेर जान्छ। यसले हजुरले लगानी गरेका कम्पनीले ठिकठाक प्रदर्शन गरे भने पनि हजुरले राम्रो नाफा कमाउनुहुन्छ। हजुर आधा समय गलत भए पनि राम्रो आम्दानी हुन्छ। मेरो पनि केही लगानी छ, त्यसमा मेरो 14वटा कम्पनी छन् र ती मध्ये 7वटा फाइदामा छन् भने 7वटा घाटामा छन्। तर ती फाइदामा गएका कम्पनीले अरू सबै घाटालाई बेहोरेर पनि अझ नाफातर्फ लगेको छ। यसले मलाई 40% सम्म नाफा दिएको छ र यो भनेको निकै धेरै हो। त्यसैले हजुरले पैसा कमाउनको लागि उत्कृष्ट हुनु जरुरी छैन। आधा समय हजुर गलत भएर पनि राम्रो कमाउन सक्नुहुन्छ। 7. समयको धनी हुनुहोस्। धेरै पैसा कमाउनु अन्तिम फाइदा हो। हजुरलाई के लाग्छ, के यो इज्जत हो या जे केही पनि किन्न सक्ने तागत हो? लेखक भन्छन् पैसा हुनुको सबैभन्दा ठूलो लाभ भनेको हजुरको आफ्नो समयप्रति हुने नियन्त्रण हो। धेरै खोजले यो पत्ता लगाएको छ कि जो मानिस खुसी हुन्छ उनीहरू आफ्नो मर्जीले जता पनि आउने जाने गर्न सक्छन्, कुनै पनि काम गर्न सक्छन्। उनीहरू कुनै एउटा कुराले मात्र बाँधिएर बसेको हुँदैनन्। अरू जस्तो यहाँ दिनको 8 घण्टा दिनुपर्छ भन्ने पनि हुँदैन। त्यसैले पैसा जरुरी छ। पैसा हुनुको मतलब हो कि हजुरको जीवनमा हजुरसँग धेरै विकल्पहरू हुन्छन्। हजुरलाई जबरजस्ती कुनै एउटा काम गर्ने ठाउँमा बसिरहनु पर्दैन। पैसा हुनुको मतलब हो कि हजुरको जीवनमा हजुरसँग धेरै विकल्पहरू हुन्छन्। हजुरलाई जबरजस्ती कुनै एउटा काम गर्ने ठाउँमा बसिरहनु पर्दैन। पैसा हुनुको मतलब यो हो कि यदि हजुरलाई राम्रो लागेको छैन भने त्यो दिन आनन्दले बस्न पाउनुहुन्छ। लेखक भन्छन् कि पैसा हुनुको सबैभन्दा ठूलो फाइदा भनेको आफूले जे मन लाग्यो त्यो चाहिँ गर्न सक्ने स्थिति बनाउँछ। त्यसैले हजुरको सबैभन्दा पहिलो लक्ष्य भनेको एउटा आपतकालीन कोष बनाउनु हो। त्यहाँ हजुरले 6 महिनासम्म पनि केही काम नगर्दा पुग्ने पैसा होस्। जब हजुरसँग यो कोष तयार हुन्छ तब हजुरले अर्को कदमको बारेमा सोच्नुहोला। यसपछि हजुरले जागिर छोडेर केही गर्नु छ या छैन भन्ने कुरा पनि सोच्नुहोला अनि बल्ल हजुरले जोखिम लिनुहोस्। सबैभन्दा पहिला भने आपतकालीन कोष बनाउन जरुरी छ र हाम्रो लक्ष्य भनेको चाहिँ जसरी पनि हाम्रो कमाईलाई हाम्रो जीवनसँग जोड्न सक्ने हो। अर्थात् यस्तो जीवन बनाउने जहाँ हाम्रो समयमाथि नियन्त्रण होस्। याद राख्नुहोस् कि उद्यम पैसा कमाउनु मात्र जीवन होइन, हजुरलाई त्यसको कमाईलाई अनुभव गर्न सक्ने समय पनि हुनुपर्छ। याद राख्नुहोस् कि उधुम पैसा कमाउनु मात्र जीवन होइन, हजुरलाई त्यसको कमाईलाई अनुभव गर्न सक्ने समय पनि हुनुपर्छ। 8. विलासिता सामान्य हो। हजुरले कहिलेकाहीँ सडकमा कुनै दामी गाडी देख्नुभयो। अब यो याद गर्ने कोसिस गर्नु, जसले त्यो गाडी चलाइरहेको थियो, के त्यो मानिस हजुरलाई याद छ? हजुरलाई केवल आफ्नो उत्सुकता मात्र याद हुने 79% सम्भावना छ र त्यो कार कसले चलाएको थियो भन्ने कुरा चाहिँ हजुरलाई याद हुँदैन। विलासिता सामानहरू अवश्य पनि आँखा खाने हुन्छन् र त्यसको उद्देश्य पनि त्यही नै हो। लेखक भन्छन् कि जति हजुर आफ्नो विलासिता सामान देखेर उत्साहित हुनुहुन्छ त्यति अरू कोही पनि उत्साहित हुँदैनन्। लेखकले भन्छन् कि हजुरलाई लाग्न सक्छ कि मानिसहरू हजुरको सामान देखेर प्रभावित भएका छन्, तर वास्तवमा हजुरसँग कोही पनि प्रभावित हुँदैनन्। प्रभावित त केवल हजुरको त्यो सामानसँग मात्र हो। दैनिकी जीवनमा हजुरलाई एउटा कारको आवश्यकता पर्न सक्छ। त्यो किन त भन्दा एउटा ठाउँदेखि अर्को ठाउँ जानको लागि हो।
एउटा सामान्य कारले पनि त्यही काम गर्छ भने एउटा फरारीले पनि त्यही काम गर्छ। फरक के हो भन्दा फरारी निकै महँगो हुन्छ, त्यसलाई पाल्नको लागि पनि थुप्रै पैसा लाग्छ। हजुरले विलासिताका सामान हाम्रो दायित्व हो, सम्पत्ति होइन भन्ने कुरा बुझ्न जरुरी छ। यस्ता कुराले हजुरको खल्तीमा पैसा हाल्ने काम होइन, खल्तीबाट पैसा निकाल्ने काम गर्छ। लेखक भन्छन् कि गरिब हुनुको सबैभन्दा सजिलो तरिका भनेको धनी छु भन्ने देखावटी गर्नु हो। यसको मतलब यो पनि होइन कि हजुरले यस्ता लग्जरी कार किन्नु नै हुँदैन। जेजीले एउटा निकै राम्रो कुरा भनेका छन् कि यदि हजुरले केही कुरा दोस्रो पटक किन्न सक्नु हुँदैन भने हजुरले त्यो कुरा लिन सक्नु हुँदैन। अर्को पनि एउटा नियम छ जसलाई 30 दिने नियम पनि भनिन्छ। यो कसले बनायो त थाहा छैन, तर केही पनि सामान हजुरलाई किन्न मन लायो भने हजुरले 30 दिन पर्खनु पर्छ। यदि 30 दिन पछि पनि हजुरलाई त्यो कुराको आवश्यकता पर्यो भने बल्ल त्यो किन्नुहोस्, र यदि त्यो बिना नै हजुरको काम चलेको छ भने त्यो नकिन्नुहोस्। अनि जति पनि विलासिताका सामानहरू हुन्छन् ती सबै हजुरले आफ्नो दोस्रो आम्दानीको स्रोतबाटको कमाइले किन्नुपर्छ। हजुरले आफ्नो पहिलो आम्दानीको स्रोतबाट कमाएको पैसा चाहिँ लगानी गर्नुपर्छ, ताकि त्यो पैसाले अझै धेरै पैसा कमाउन सकोस्। धनी व्यक्तिले जहिले पनि आफ्नो कर बचाउने गर्छन्। उनीहरूले आफ्नो कर बचाएर नै खर्च गरिरहेका हुन्छन्। साथीहरू, यी नै थिए द साइकोलोजी अफ मनीका 8 महत्त्वपूर्ण नियमहरू। एकपटक छोटकरीमा भन्नुपर्दा पहिलो नम्बरमा थियो हजुरलाई सबै कुरा थाहा हुँदैन। हजुरले आफूलाई सबै कुरा थाहा छ भनेर हिँड्नु हुँदैन। हजुरलाई त्यो मात्र थाहा छ जुन हजुरको चेतनामा हुने गरेको छ। त्यसैले त धेरै भन्दा धेरै मानिससँग सिक्नुहोस्। अरूको र आफ्नो अनुभव, अरूको र आफ्नो गल्ती, यो सबै ध्यानमा राखेर आफ्नो वित्तीय निर्णय लिने गर्नुहोस्। दोस्रो नम्बरमा छ कुनै पनि कुरा देखिएको जस्तो राम्रो वा नराम्रो भने हुँदैन। अर्थात् जो जस्तो राम्रो देखिन्छन् या नराम्रो देखिन्छन् ती त्यस्तै हुँदैनन्। कसैको एक सफलताको कहानी सुनेर या असफलताको कहानी सुनेर त्यो काम गर्नु हुँदैन। नम्बर 3 मा छ हजुरलाई कति चाहिएको छ, हजुरलाई कति काफी हुन्छ भन्ने कुरा हजुरले निर्णय लिनुहोला। यदि कुनै पनि लक्ष्य नबनाएर हजुर पैसाको पछाडि भाग्नु भयो भने सधैँभरि भागेको भागै गर्नुहुन्छ। यसले हजुरको मनमा धेरै नै लोभ आउन सक्छ। नम्बर 4 छ कम्पाउन्डिङको तागत जान्नुहोस्। धेरै नाफा बनाउनु भन्दा पनि जरुरी भनेको हजुर कति लामो समयदेखि लगानी गर्दै हुनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले जति सक्दो चाँडो नै हजुरले आफ्नो लगानी गर्न सुरु गर्नुपर्छ। थोरै नै रकम भए पनि हजुरले लगानी सुरु गर्नुपर्छ। नम्बर 5 भनेको चाहिँ धनी हुनु र धनी भइराख्नु। धनी हुनु त ठिक हो, हजुर धनी हुनु भयो, तर धनी भइराख्नु निकै मुस्किल काम हो। कोही मानिस आफ्नो कमाई भन्दा धेरै ऋण लिएर विलासिताको सामान किन्छन् र धनी भएको ठान्छन्, तर त्यो धेरै टिक्दैन। नम्बर 6 मा पर्छ ठुलो संख्याको नियम। हजुर जति धेरै पटक कुनै काम गर्नुहुन्छ त्यति धेरै पटक हजुरको राम्रो नतिजा आउने सम्भावना हुन्छ। नम्बर 7 मा पर्छ समयको धनी हुनुहोस्। पैसा कमाउनुको सबैभन्दा ठुलो फाइदा भनेको हजुरसँग समय हुनु हो। पैसाले हजुरलाई हजुरको समय नियन्त्रण गर्छ र जसको समयमाथि नियन्त्रण हुन्छ ती व्यक्ति धेरै खुसी हुन्छन्। सिधा होस् या अरू तरिकाले पैसाले खुसी नै दिएको छ। हजुरले कुन दिनमा के गर्ने भन्ने कुरामाथि नियन्त्रण पाउन सक्नुहुन्छ। हजुर कतै पनि बाँधिएर बस्नुपर्ने बाध्यता हुँदैन। अन्तिम र 8औं नम्बरमा छ विलासिता सामान्य हो। याद गर्नुहोस् कि यदि हजुरले कसैलाई देखाउनको लागि कार किन्नु भएको छ भने
मानिसले त्यो कारलाई हेर्ने गर्छन्, हजुरलाई होइन। त्यसैले आफ्नो मूल्य र इज्जत बनाउन तर्फ लाग्नुहोस्, ताकि हजुर बाटोमा हिँड्दा पनि सबैले हजुरलाई सम्मान गरून्। अरू सबै कुरा भनेको कर बचाउने कुरा मात्र हुन्।